बाक्सामा मत खस्दैन तबसम्म कार्यकर्ताले सचेत रहनु पर्छ खरेल चापा अब हामीले चाहिँ सताइस धामबाट सुरु गरेको हाम्रो घर दैलो कार्यक्रम चाहिँ ठ्याक्कै यहाँ आएर आजबाट 11 वटा सबै घर मेरो यहाँ समापन पनि जय गठबन्धन जय गठबन्धन जय समापन भोलिदेखि हामी अर्कै कार्यक्रम लिएर मतदाता शिक्षा या अरू कुनै कार्यक्रम लिएर प्रस्तुत हुनेछौँ। तपाईँहरू सबै यहाँ सबैले आफ्नो आफ्नो क्षेत्रबाट सबै समेटिएर सबैलाई लिएर हाम्रो आग्रहहरूलाई स्वीकार गर्दै हामीलाई यो घर घर जाने कार्यक्रम घर दैलो कार्यक्रम कम्तीमा यो हाम्रो लोकतान्त्रिक गठबन्धनलाई सफल पारौँ भन्दै यहाँ आइदिनु भयो। त्यसको निम्ति हामी नेपाली काङ्ग्रेस तथा नेकपा माओवादी केन्द्रतर्फबाट सबैलाई हार्दिक कृतज्ञता तथा धन्यवाद दिन चाहन्छौँ। भोलिदेखि हाम्रो अरू केही रणनीति कार्यक्रमहरू पनि होला। भोलिदेखि हामी मतदाता शिक्षा लिएर घर घर या टोल जाने नै छौँ। यसै सन्दर्भमा आफ्ना छोटा भनाइ राखिदिनु न म हाम्रा पूर्व जिल्ला सदस्य आदरणीय हाम्रो अग्रज नेता रतन थिङ्लाबोज्यूलाई आग्रह गर्न चाहन्छु। हाम्रा यस प्रचार अभियानमा खटिनुभएका नेकपा एकीकृतका साथीहरू, गठबन्धनका सम्पूर्ण साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरू र हाम्रा उम्मेदवार मित्रहरू, आज हामीले अब यो हुन गइरहेको 30 गतेको आम निर्वाचन मतदानको कार्यक्रमको निमित्त जुन घर दैलो कार्यक्रम हामी सबै कार्यकर्ता उम्मेदवारहरूसित घर दैलो कार्यक्रममा हामी हिँडेका छौँ, दैलो कार्यक्रममा सहभागी हुनु यसमा म नेपाली काङ्ग्रेसको त्यसै गरी आफ्ना छोटा भनेर राख्दै यो कार्यक्रमलाई पनि समापन गरिदिनु हुन म आदरणीय हाम्रा अग्रज नेता नारायण प्रसाद बजगाईज्यूलाई आदि गर्नुको शिव सदासी नगरपालिका वडा नम्बर 11 का चुनाव प्रचार समितिका संयोजक पिताम्बर अधिकारीज्यू, सहसंयोजक अग्नि चापागाईज्यू लगायत नेपाली काङ्ग्रेस पार्टीका अग्रज साथीहरू, नेकपा माओवादीका अग्रज साथीहरू, आजभन्दा 7 दिन अगाडिदेखि स्थानीय निर्वाचनको सन्दर्भमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका सम्पूर्ण कार्यकर्ता साथीहरू एक भएर शिव सतासी 11 का प्रत्येक वडाहरूमा सूचना दिने हामी उम्मेदवार भएका छौँ। मतदान गरिदिनु होला यो गठबन्धनलाई भनेर भोट माग्ने, मत माग्ने काममा साथीहरू लागिदिनु भयो, बडा एकता प्रदर्शन गरिदिनु भयो। दुवै दलका साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यसरी नै चुनावको अब सुरु भएको छ, सकिएको होइन, यो अब सुरु भएको हो।
जब सम्म निर्वाचनमा बाक्समा मत खस्दैन तब सम्म कार्यकर्ताले सचेत रहनु पर्दछ सचेत भएर लाग्नु पर्दछ सबै साथीहरूलाई मत पेटिकामा मत नखसुन्जेल नखसाउन्जेल सबै साथीहरूले बडा सजग भएर सक्रिय र उत्साहका साथ लागेर काम गर्नको लागि सबै साथीहरूलाई आग्रह र अनुरोध गर्दै भोलिदेखि मतदाता शिक्षा कार्यक्रममा टोल टोलमा गएर दुवै दलका साथीहरूले भेला हुनुस् बैठक गर्नुस् र टोल कमिटी आफ्नो टोल समितिलाई एक्टिभ बनाएर मतदाता शिक्षामा सामेल गराउनुस् ताकि मत बदर नहोस् आफ्नो दिएको मत बदर नहुनु राम्रो कुरा हो मत बदर भयो भने हामीले पाँच वर्षको लागि हाम्रो जनप्रतिनिधि चुनेको कुरा चाहिँ त्यसै खेर जान्छ आफ्नो मत पर्दैन उम्मेदवारमा त्यस कारण मत बदर नहुने गरी मतदाता शिक्षा कार्यक्रममा लाग्नुहोला र अनुशासित हुनुहोला धैर्यताका साथ लाग्नुहोला सबै उम्मेदवार साथीहरूले मत माग्दा बडा धैर्य भएर इमान्दार भएर लाग्न म सबै साथीहरूलाई सक्रियताका साथ लाग्न आग्रह र अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गर्दै बिदा हुन चाहन्छु अभिवादन जय नेपाल यो कार्यक्रम सबैभन्दा